नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड वर्तमान अवस्थामा कमजोर राजनीतिक धरातलमा छन्। पार्टीको शक्ति कमजोर बनिरहेका बेला पनि निर्णायक भूमिकामा रहेका प्रचण्ड पछिल्लो समय शक्तिबाट केही पर पुगेका छन्, जसले गर्दा उनमा छटपटी पनि देखिन्छ। आफू नेतृत्वको सरकार ढालेर सरकारको नेतृत्व गर्न पुगेका प्रधानमन्त्री केपी ओलीले र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अधिनायकवादतर्फ मुलुकलाई लैजान खोजेको सन्देश प्रवाहमा प्रचण्ड र माओवादी नेताहरूको सक्रियता देखिन्छ। दुई दलीय शासन तिर देशलाई लान खोजिँदैछ, त्यसले चाहिँ अलिकति अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ। पश्चगमनतिरको यात्रातिर जान लागेको जस्तो लेखेको छ। त्यसलाई रोक्नका लागि जनतालाई चाहिँ सुशिक्षित गर्नुपर्छ, जनतालाई प्रशिक्षित गर्नुपर्छ र पार्टी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ निर्णय भएको छ। प्रचण्डले यति मात्रै भनेका छैनन्, उनले एमाले कसरी प्रतिगमनतर्फ जाँदैछ भन्ने विषयलाई समेत विश्लेषण गरिरहेका छन्। ओलीले जनयुद्धलाई संविधान, विस्तृत शान्ति सम्झौता र तत्कालीन नेकपाकालीन सहमतिबाट पछि फर्किएको रूपमा समेत व्याख्या गरेको प्रवक्ता सापकोटा बताउँछन्। जसको बलमा हजारौँ नेपाली आमाका सन्तानहरूले चाहिँ बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था र गणतन्त्र साँच्चै भनौँ भने जनयुद्ध बिना असम्भव थियो यो धरतीमा। त्यही गणतन्त्र ल्याएर चाहिँ अहिले तिन पटकसम्म प्रधानमन्त्री हुनुभएको छ। यस अर्थमा पनि त्योभन्दा कृतज्ञताको पराकाष्ठ चाहिँ केही होइन। त्यसै भएको हुनाले मैले अघि नै भनेको थिएँ नि, उहाँहरू पछाडि फर्कन चाहनुहुन्छ, अग्रगमनतिर होइन। माओवादी युद्धका कारण गणतन्त्र आएको दावी गरेका प्रचण्डले ओली र कङ्ग्रेसले मुलुकलाई पश्चगमनतर्फ लैजान खोजेकाले प्रतिपक्षमा रहेकाहरू मिल्नुपर्ने प्रस्ताव राखिरहेका छन्। ओलीको ब्रिफिङ छुट्टै, प्रचण्डले एमाले र प्रधानमन्त्री केपी ओली विरुद्ध अनेक प्रहार गर्न थालेपछि एमाले पोलिट ब्युरो बैठकमा ओलीले प्रचण्डले षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छन्। प्रचण्डले सत्ता गुमेपछि एमाले र गठबन्धनप्रति अनेक षड्यन्त्र गरिरहेको र भ्रमपूर्ण आरोप लगाउन थालेको भन्दै ओलीले यसको संस्थागत प्रतिवाद गर्न समेत भनिरहेका छन्। अझ प्रचण्डले नेपालको हालत बङ्गलादेश र श्रीलङ्का जस्तो हुन्छ भनेपछि ओलीले थप क्रोध पोखिरहेका छन्। प्रतिवादमा ओलीले सार्वजनिक कार्यक्रममा समेत नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो नबन्ने जिकिर गरिरहेका छन्। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक, म भन्न चाहन्छु राम्ररी सिक। अब बेठिटी चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ, नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। एमाले पंक्ति भने ओलीले सत्ताको नेतृत्व गरेपछि अर्थतन्त्र सकारात्मक बन्दै गएको दावी गरिरहेको छ। शेयर बजारलाई केन्द्रमा राखेर एमालेमा उत्साह देखिए पनि अर्थतन्त्रका अन्य सूचकमा परिवर्तन नदेखिएसम्म विश्वास गरिहाल्ने स्थिति भने छैन। सत्तापछि खुलेको चेत, सत्तामा हुँदा कहिले कसलाई त कहिले कसलाई उपयोग गर्दै माओवादी केन्द्र नभए सरकार नै बन्दै बन्दैन भन्थे प्रचण्ड। आफ्नो पार्टीसँग जादुई नम्बर रहेको भन्दै सरकारको नेतृत्व गरिरहेको बेला प्रचण्डले माओवादी केन्द्रको शक्तिको विषयमा बखान समेत गरेका थिए। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन, इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। कङ्ग्रेस एमाले मिलेपछि प्रतिपक्षमा पुगेको माओवादी केन्द्र पछिल्लो समय तनावमा छ। जनतामा जाने भने पनि आन्तरिक विवादले नेतृत्वमाथि प्रश्न उठ्ने र जनताले तत्काल पत्याइहाल्ने स्थिति नबन्ने अवस्था पनि छ। तर कमजोर बनेपछि प्रचण्ड माओवादी घटकको एकता, वामपन्थी ध्रुवीकरण, मोर्चा लगायतका विषयमा केन्द्रित बनेका छन्। सत्ता गुमेसँगै चेत खुलाएका प्रचण्ड पछिल्लो समय साना ठुला सबै वामपन्थी दल र समूहलाई समेटेर अघि बढ्ने मुडमा देखिएका छन्। तर यति बेला नै सत्ताको भाग आइपरे उनले के गर्लान् जनतामा शङ्का भने छ।